नमस्कार। घोराई दर्पणको यो पहिलो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। घोराई उपमहानगरपालिका संघको सहकार्यमा एनटिभी कोइलपुरले तयार पारेको कार्यक्रम घोराई दर्पण तपाईँ मासिक रूपमा एनटिभी कोइलपुरबाट हेर्न सक्नुहुन्छ। प्रत्येक महिनाको पहिलो शुक्रबार राति 9 बजे एनटिभी कोइलपुरबाट यो कार्यक्रम प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामी विशेष गरी घोराई उपमहानगरपालिकालाई समृद्ध बनाउनको लागि पालिकाले गरिरहेका प्रयासहरू प्रस्तुत गर्ने गर्दछौँ। विशेष गरी यो कार्यक्रममा हामीले घोराई उपमहानगरपालिकाको सम्भावना, चुनौती सँगसँगै शिक्षा, स्वास्थ्य, रोजगारी लगायत समग्र पालिकालाई समृद्ध बनाउनको लागि गरिरहेका प्रयासहरू प्रस्तुत गर्दछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। आजको पहिलो कार्यक्रममा हामीले घोराई उपमहानगरपालिकाले बितेका वर्षहरूमा गरेका कार्यहरूलाई आजको कार्यक्रमको प्रमुख विषयवस्तु बनाएका छौँ। विशेष गरी घोराई उपमहानगरपालिकाको नेतृत्व गर्न निर्वाचन प्रक्रियाद्वारा जनप्रतिनिधि आइसके पछिल्लो अवस्थामा घोराई उपमहानगरपालिकामा कस्ता उपलब्धिहरू हासिल भएका छन् त मुख्य उपलब्धिहरू आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। नेपालको सबैभन्दा ठुलो उपमहानगरपालिका घोराई उपमहानगरपालिका 522.21 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस उपमहानगरपालिकालाई प्रशासनिक हिसाबले 19 वटा वडामा विभाजन गरिएको छ। यस उपमहानगरपालिकाले बितेको 4 आर्थिक वर्षमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। कोभिड सङ्क्रमणबाट नगरवासीलाई बचाउन आवश्यक प्रयास गर्नुका साथै वार्षिक बजेटमा विनियोजन गरेको रकम, खर्च र कार्यक्रम कार्यान्वयनको क्षेत्रलाई पनि सँगसँगै अगाडि बढाएका कारण पछिल्लो 2 वर्षमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल भएको उपमहानगरले जनाएको छ। उपमहानगरको नेतृत्व गर्न जनप्रतिनिधि आएको 4 वर्षको अवधिमा घोराई उपमहानगरपालिकाको कार्यपालिका कार्यालय र सबै वडा कार्यालयको पूर्वाधार र जनशक्ति विकास गरी सेवा प्रवाहमा प्रभावकारिता ल्याइएको छ। यो अवधिमा उपमहानगरपालिकाले भौतिक पूर्वाधार विकासका साथै स्वास्थ्य, शिक्षा, खानेपानी, सरसफाई लगायतका क्षेत्रमा पनि उल्लेख्य प्रगति हासिल गरेको नगर प्रमुख नरुलाल चौधरी बताउनुहुन्छ। घोराई उपमहानगरपालिकाले आर्थिक वर्ष 2074-75 देखि 2077-78 सम्म 92 किलोमिटर सडक कालोपत्रे, 109 किलोमिटर सडकको स्तरोन्नति, 90 किलोमिटर सडकको नयाँ ट्र्याक खोलेको छ भने 29 किलोमिटर नाला तथा ढल निर्माण गरेको छ। यस्तै खानेपानी, मोटरेबल पुल, सिँचाइ लगायतका क्षेत्रमा पनि काम भएको उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरी बताउनुहुन्छ। बितेको 4 वर्षको अवधिमा भएका उपलब्धिको बारेमा थप जानकारी दिँदै हुनुहुन्छ घोराई उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरी। घोराई उपमहानगरपालिकाको जनप्रतिनिधिको रूपमा, खास गरी नगर प्रमुखको रूपमा निर्वाचित भइसकेपछि हामीहरू सबैभन्दा पहिले मुलुकमा संहिता लागू हुँदै गर्दा पहिलो अभ्यास गर्ने अवसर पाइयो, जसले गर्दाखेरि हामीहरू उपमहानगरपालिकाको संरचनामा चाहिँ आइसकेका थियौँ र उपमहानगरपालिकामा हाम्रो संरचना अनुसारको कुनै खालको हामीसँग भौतिक संरचनाहरू तयार थिएनन्। अर्थात् हामीसँग पुग्दो मात्रामा जनशक्ति पनि भएन, कर्मचारीको व्यवस्थापन वडामा आवश्यक जतिको जनशक्ति पनि भएन। त्यसो भएपछि हामीसँग भवनहरू पनि सबै वडा सञ्चालन गर्ने अवस्था नभएपछि कतिपय वडाहरू हामी केही समय गऱ्यौँ, हामीले भाडामा चलायौँ र हामीहरू अहिले 19 वटै वडामा वडा कार्यालय भवन चाहिँ निर्माण गरिसकेका छौँ र सबै चाहिँ के अरे वडाहरूमा आवश्यक जनशक्ति पनि व्यवस्थापन गरेका छौँ। यसले गर्दाखेरि अहिले जनतालाई सेवा प्रवाह गर्ने कुरामा हामी नजिकबाट सेवा प्रवाह गर्न सकेका छौँ र हामीहरू त्यसपछिका कुराहरू विकास निर्माणलाई हेर्दाखेरि हेर्ने हो भने हामीहरूले पहिलो कुरा कानुनी व्यवस्था गर्नुपर्ने हाम्रो बाध्यता र हामीहरूले 67 वटा कानुन अहिले निर्माण गरेका छौँ। खास गरी हामीहरू ऐन, नियम र कार्यविधि गर्दाखेरि 67 वटा कानुन घोराई उपमहानगरपालिकाले निर्माण गरेको छ र यही कानुनको आधारमा हामीहरूले विकास निर्माणलाई अगाडि बढाएका छौँ। हाम्रो लक्ष्य पूर्वाधारतर्फ हेऱ्यो भने घोराई उपमहानगरपालिकाको 19 वटै वडालाई वडा कार्यालय र नगर कार्यालयको बीचमा चाहिँ पिच बाटो जोड्नुपर्छ र ग्रामीण क्षेत्रलाई नगरसँग जोड्दा पिच बाटोमा मूल बाटाहरू चाहिँ पिच हुनुपर्छ भन्ने उद्देश्यका साथ हामी कार्यक्रम सञ्चालन गरेका थियौँ र त्यो कार्यक्रम लगभग हामीले पुरा गरेका छौँ। 19 नम्बर वडा अलि विकट र पहाडी क्षेत्र परेको कारणले गर्दा 19 वडा बाहेक हाम्रो अरू बाँकी 18 नम्बर वडासम्म सबै बाटाहरू अब यस आर्थिक वर्ष समेत गरेर हामी पिच पुर्याउँछौँ र पिच चाहिँ पुगिसकेका छन्।
त्यसै गरी हामीहरूले अहिलेसम्म गरेको पिच बाटो घराई उपमहानगरपालिका हामीले 92 किलोमिटर बाटो चाहिँ के अरे हामीले पिच गरिसकेका छौँ भने अहिले 209 किलोमिटर ग्राभल पनि हामीहरूले गरिसकेका छौँ। त्यसै गरी नयाँ सडक 90 किलोमिटर चाहिँ बनाएका छौँ भने अहिलेसम्म सडक मर्मत चाहिँ 27 किलोमिटर हाम्रो पिच चाहिँ भएको छ। त्यसै गरी कल्भर्ट निर्माण पनि हामीहरूले 67 वटा निर्माण गरेका छौँ। पूर्वाधारतर्फ खास गरी बाटोघाटोको सवालमा अहिले घराई उपमहानगरपालिकामा पहुँच चाहिँ सबै जनताको पुगेको छ। विकट क्षेत्र पनि छ, खास गरी पहाडको वडा भनेको हाम्रो सैगा हो। सैगा वडा नम्बर 19 मा पर्छ र उसलाई पनि हामीले बजारसँग जोड्न सकेका छौँ भने अहिले हाम्रो चाहिँ के अरे गुरौ चाँचलादेखि लिएर वडा नम्बर चाहिँ के अरे 2 को चाग्लीघाटदेखि लिएर यता रजे मन्नामे वडा नम्बर 5 को यी सबै विकट एरियाहरूमा हामीले बाटा पुर्याइसकेका छौँ र आवत जावतमा सुविधा चाहिँ पुग्दैछ। त्यसले गर्दाखेरि 5 वर्षमा हामीहरूले 4 वर्षमा धेरै हदसम्म मान्छेहरूलाई कम्तीमा पनि एम्बुलेन्स जाने, बिरामी ओसार्न पर्ने, डोकाबाट बोक्न पर्ने यस्तो खालको अवस्थाको अन्त्य गरेर अहिले कम्तीमा टेम्पूबाट, ट्याक्सीबाट अथवा चाहिँ के अरे एम्बुलेन्सबाट बिरामी ओसार्न पर्ने वातावरण सिर्जना गरेका छौँ। त्यसै गरी खानेपानीको क्षेत्रमा हामीहरूले महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ। हामीले कुवा खनाएका छौँ, डिप बोरिङ गरेका छौँ र धारा पानी चाहिँ जहाँ मूलको पानी छ त्यहाँ पनि हामी व्यवस्था गरेका छौँ, जसले गर्दाखेरि अहिले हामीसँग अहिले 2502 चाहिँ के अरे घरलाई घरधुरीलाई अहिले पानी पुगेको छ। हामीले यस 4 वर्षमा चाहिँ गरेको प्रयासले त्यो हाम्रो प्रयासमा त्योभन्दा अगाडि स्थापना भएका सञ्चालन भएका खानेपानी बाहेकका हामीहरूले गरेको काममा चाहिँ यति काम चाहिँ गरेको कुरा म राख्न चाहन्छु। त्यसै गरी अब कृषि क्षेत्रको विकास र एउटा आम्दानीको स्रोत बनाउनका लागि अथवा आर्थिक क्षेत्रको विकास गर्नको लागि कृषिमा परिवर्तन गर्न सिँचाइको महत्त्वपूर्ण भूमिका हुन्छ। अब सिँचाइमा हाम्रो ठाउँ चाहिँ खहरे खोलाहरू हुने, बर्खामा धेरै क्षति पुर्याएर जाने तर हिउँदमा पानी नहुने घराई उपमहानगरपालिकामा हामीले 26 वटा कृत्रिम जलाशय बनाएका छौँ। त्यो जलाशयले वास्तवमा पानी रिचार्ज गर्ने गरेको छ जमिनमा, कुवा र डिप बोरिङ नसुक्ने भएका छन्। त्यसै गरी वरपर नजिकमा रहेका खेतीपाती हामीले लिफ्ट सिँचाइ गरेर चाहिँ सिँचाइ गरिरहेका छौँ र ती ठाउँहरूमा खेतीपातीमा सहयोग पुगेको छ र कृषि आधुनिकीकरण गर्न र व्यवसायीकरण गर्ने कुरामा विशेष सहयोग पुगेको छ। त्यसकारणले धेरै मान्छे यस अन्तर्गत रोजगारमा पनि लागेका छन्। त्यसले गर्दाखेरि हामी 26 वटा कृत्रिम जलाशय बनाएका छौँ र अब आगामी दिनमा पनि बनाउने क्रममा छौँ। घराइमा जे होस् अब सिँचाइको अभाव चाहिँ हुँदैन र सिँचाइको कारणले हाम्रो खेतीपाती हुँदैन भन्ने कुराको अन्त्य गर्दैछौँ। त्यसै गरी हामीहरूले सिँचाइका अब नियमित सिँचाइ भइरहेका सतह सिँचाइका कुलाहरू, बाँधहरू पनि हामीहरूले बनाउने काम गरेका छौँ भने जहाँ ती कुराहरू सम्भव छैन ती ठाउँहरूमा हामीले डिप बोरिङको माध्यमबाट पनि सिँचाइका लागि अहिलेसम्म 26 वटा डिप बोरिङ चाहिँ हामीले सञ्चालन गरेका छौँ र अहिलेसम्म ती सबै ठाउँमा चाहिँ सिँचाइको व्यवस्था गरेका छौँ। त्यसै गरी हामीहरूले अहिले स्वास्थ्यको क्षेत्रमा हेऱ्यो भने हाम्रो घराई उपमहानगरपालिकामा 19 वटा वडा छन् र 19 वटा वडामा प्रत्येक वडामा हामीहरूले स्वास्थ्य चौकी निर्माण गरेका छौँ। सबै स्वास्थ्य चौकीमा अहिले स्वास्थ्य कर्मीहरूले सेवा प्रवाह गरिरहनु भएको छ र हामीले अहिले नजिकबाट सेवा प्रवाह गर्न सकिने, निःशुल्क के अरे उपचारको सेवा दिन सकिने र सामान्य उपचार गर्न सक्ने अवस्थामा नागरिकहरूलाई आफ्नो वडा छोडेर अन्यत्र बजार जान पर्ने अवस्था चाहिँ छैन। यसको साथसाथै घराई उपमहानगरपालिकाले 2 वटा नगर स्वास्थ्य प्रवर्धन केन्द्र चाहिँ सञ्चालन गरेको छ। अब त्यसमा चाहिँ डाक्टर सहितको सेवाहरू छन्। घराई उपमहानगरपालिका वडा नम्बर 2 को रामपुरमा र वडा नम्बर 10 को हाम्रो उसमा छ के अरे नारायणपुरमा। त्यहाँ चाहिँ डाक्टर सहितको सेवा भएको छ भने नगरको हाम्रो चाहिँ संस्थागत परिवारनियोजन क्लिनिकमा पनि डाक्टर सहितको सेवा छ, त्यहाँ पनि हामीहरूले सञ्चालन गरेका छौँ। र घराई उपमहानगरपालिका वडा 4 मा हामीले 15 बेडको हस्पिटल चाहिँ स्थापना गर्दैछौँ र अहिले ठेक्का टेन्डर भएर त्यो संरचना बन्दैछ। त्यस कारणले हामीहरू अब त्यो ठाउँमा पनि घराई उपमहानगरवासीहरूलाई 14 बेडको हस्पिटल चाहिँ सुधार गरेर हामी पछि 50 बेडसम्म पुर्याउने गरी त्यो वातावरण बनाउने उद्देश्य राखेका छौँ। स्वास्थ्य क्षेत्रमा यी संरचनागत सेवाहरू त छँदैछन्, त्यसबाहेक हामीले ज्येष्ठ नागरिकहरूलाई घर दैलोमै गएर प्रत्येक महिना चाहिँ उहाँहरूको सेवा गर्छौँ र उहाँहरूको स्वास्थ्य जाँचको जानकारी लिने, उहाँहरूले खाइरहेको औषधिको अवस्था के छ, उहाँहरूको स्वास्थ्यको अवस्था के छ भनेर जानकारी लिन नियमित हाम्रो स्वास्थ्य कर्मीहरू प्रत्येक महिना प्रत्येक वडामा ज्येष्ठ नागरिकहरूको स्वास्थ्य जाँचको काम भइरहेछ। त्यसै गरी मोतीबिन्दु जस्तो आँखाको उपचारको लागि हामीहरूले निःशुल्क चाहिँ अपरेसन गर्ने काम गरेका छौँ। प्रत्येक
वर्ष यो कार्यक्रममा हामी ल्याइरहेका छौँ र निःशुल्क अपरेसन गरेर हामीले नागरिकहरूलाई आँखाको उपचार गर्ने र दृष्टिमा अब सबैको पहुँच पुगोस् भनेर त्यो खालको वातावरण बनाएका छौँ। त्यसै गरी हामीहरूले के अरे उपप्रमुख मातृ शिशु के अरे खुत्रुके बचत कार्यक्रम राखेका छौँ। अहिले हामीहरूले नयाँ जन्मिएको नवजात शिशुको लागि उसको भविष्यमा कम्तीमा पनि एउटा बचत गर्ने सिस्टमको विकास होस् भनेर त्यो बालकको नाममा हामीहरूले 1000 रुपियाँ चाहिँ खुत्रुके बचत कार्यक्रम चाहिँ सुरु गरेका छौँ। त्यसै गरी नगर प्रमुख रक्त सञ्चार कार्यक्रम अन्तर्गत अहिले सिकल सेल एनिमिया का बिरामीहरू र सुत्केरी महिलाहरूलाई आवश्यक पर्ने रगत हामीले निःशुल्क उपलब्ध गराउने गरेका छौँ र अहिलेसम्म धेरै नागरिकहरूले त्यो सेवा प्राप्त गर्नुभएको छ भने अर्कोतिर हामीहरूले निःशुल्क सुत्केरी हुने महिलाहरूलाई ओसार पसार गर्न पर्यो भने निःशुल्क हामीहरूले एम्बुलेन्सको व्यवस्था गरेका छौँ, भाडाको व्यवस्था गरेका छौँ। यो खालको व्यवस्था छ र स्वास्थ्य क्षेत्रमा अहिले पनि हाम्रो चाहिँ के अरे नगरमा विश्व महामारीको कोरोना अहिले भइरहेको अवस्थामा घोराई उपमहानगरपालिकाले पहिलो चरणमा हामीहरूले थुप्रै अहिले 93 वटा हामीहरूले क्वारेन्टाइनको व्यवस्था गऱ्यौँ, एउटा आइसोलेसनको व्यवस्था गऱ्यौँ र दोस्रो भेरिएन्टमा हेर्दाखेरि घोराई उपमहानगरपालिकामा हामीहरूले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग समन्वय गऱ्यौँ र राप्ती स्वास्थ्य विज्ञान लगायत निजी अस्पतालहरूसँग समन्वय गरेर हामीले सेवा पुर्यायौँ र कोरोना विशेष अस्पताल बेलजुन्डीमा समेत व्यवस्थापन गरेर बजेट छुट्याएर हामीले नागरिकहरूलाई सुरक्षित गर्ने प्रयास गर्दै पनि हाम्रो घोराई उपमहानगरपालिकामा कुल सङ्क्रमित चाहिँ के अरे सङ्ख्या चाहिँ हाम्रो 5047 जना रहेको छ र अहिलेसम्मको कोभिडबाट मृत्यु भएको सङ्ख्या हाम्रो 98 जना रहेको छ भने अहिले सङ्क्रमित एकदमै सक्रिय बिरामी चाहिँ हाम्रो 111 जना रहेको घोराई उपमहानगरपालिकाको अवस्था छ। अब खोप पनि हामीहरूले अब यो रोगबाट बच्नको लागि नियमित चाहिँ के अरे सरकारले उपलब्ध गराएको व्यवस्थालाई व्यवस्थित गर्दै हामी उमेर हद जुन खालले सरकारले तोकेको छ त्यसको आधारमा र फ्रन्ट लाइनमा काम गर्ने नागरिकहरूलाई दिने सवालमा हामीहरूले अहिलेसम्म 39,331 जनालाई हामीले खोप उपलब्ध गराइसकेका छौँ भने 9,302 के अरे 82 जनाले अझै दोस्रो खोप लिन बाँकी छ। यसको पनि हामीले व्यवस्था गर्दैछौँ। त्यस कारणले गर्दाखेरि हामीहरूले खास गरी घोराई उपमहानगरपालिकाले अझै नागरिकहरूको चाहिँ के अरे स्वास्थ्यको सुरक्षाको लागि अब हाम्रो नगरमा स्वास्थ्य बिमा कार्यक्रम पनि लागू भइसकेको छ र यो कार्यक्रमलाई प्रभावकारी बनाउँदै सबै नागरिकहरूको स्वास्थ्यमा पहुँच पुगोस् भन्ने कुरालाई हामी विशेष ध्यान दिएका छौँ। त्यसै गरी हामीहरू सरसफाइ र यो वातावरणको क्षेत्रमा धेरै काम गरेका छौँ। अब सहरी क्षेत्रमा अहिले सरसफाइ गर्ने कुरा नै मुख्य समस्या हो र यसका लागि हामीहरूले फोहोरलाई मोहरमा परिवर्तन गर्नुपर्छ अथवा आम्दानीको स्रोत बनाउनुपर्छ भन्ने हिसाबले घोराई उपमहानगरपालिकाले अहिले गल्ने फोहोरबाट ग्यास उत्पादन गर्ने र मल उत्पादन गर्ने कुरामा विशेष जोड दिएर हाम्रो ग्यास प्लान्ट अहिले 20 करोडको लागतमा त्यो काम भइरहेको छ। त्यो काम लगभग अन्तिम चरणमा पुगेको छ र अब केही दिनमै हामीहरू अब ग्यास उत्पादन गर्ने तयारीमा छौँ र त्यो पाइपलाइनबाट नागरिकहरूको घर घरमा पुर्याउने हाम्रो व्यवस्था छ। त्यसका लागि काम भइरहेको कुरा छ भने नगल्ने फोहोरलाई घोराई उपमहानगरपालिकाको कुनै पनि नागरिकले नगल्ने फोहोर चाहे त्यो कामै नलाग्ने भए पनि नफाल्ने र त्यो खरिद गर्ने काम घोराई उपमहानगरपालिकाले गर्छ भनेर हामीहरू विभिन्न के अरे तहका चाहिँ फोहोरलाई हामीहरूले मूल्य तोकेका छौँ र हामीहरूले स्वयंसेवक समेत खटाएका छौँ र त्यो फोहोर व्यवस्थापनको लागि व्यवस्थापन गरेका छौँ। यसको साथसाथै सवारी दुर्घटना हुने कुरामा गाईहरूको जुन समस्या थियो सामुदायिक गाईहरू त्यो गाई पनि घोराई उपमहानगरपालिकाले व्यवस्थापन गरेको छ र वडा नम्बर 2 मा हामीले गौशाला सञ्चालन गरेर त्यहाँ अहिले सहर बजारमा हुने जति पनि दुर्घटना छ र फोहोरको समस्या छ त्योबाट हामी मुक्त गर्ने काम चाहिँ गरेका छौँ। त्यसै गरी यही सिलसिलामा अहिले सहर बजारमा हात थाप्दै हिँड्ने माग्दै हिँड्ने जति पनि चाहिँ के अरे सडक मानवहरू थिए त्यो मानव मुक्त चाहिँ नगर घोषणा गरेका छौँ र हामीहरूले एउटा मानव कल्याण चाहिँ भन्ने संस्थासँग समन्वय गरेका छौँ र त्यो पनि हामीहरूले अहिले व्यवस्थापन गरेका छौँ। कुनै पनि एउटा नागरिक घोराइमा आएर हात थाप्दै हिँड्ने माग्दै हिँड्न पर्ने र एउटा मानसिक रूपले असन्तुलन भएका नागरिकहरूलाई उपचारको साथसाथै उहाँहरूलाई व्यवस्थापन गर्ने काम चाहिँ घोराई उपमहानगरपालिकाले गरेको छ। त्यसै गरी विपदको क्षेत्रमा हामीले हेऱ्यौँ भने विपद व्यवस्थापन गर्नका लागि अहिले हामीहरूले खोला नालाको सवालमा हेर्दा कटानहरू चाहिँ रोक्ने अथवा बाढीको कारणले क्षति आउने कम छ र हाम्रो यहाँ विशेष अलिकति विपद भनेको आगलगीबाट क्षति हुने गर्छ जसका लागि हामीहरूले पूर्ण रूपले चाहिँ के अरे खरको छाना मुक्त गर्ने अभियानमा छौँ।
यति बेलासम्म घोराई उपमहानगरपालिकाको हाम्रो 7वटा वडा चाहिँ छानामुक्त वडा चाहिँ घोषणा भइसकेका छन्। अहिले हाम्रो 4 नम्बर वडा, त्यसै गरी 16 नम्बर वडा, 16 अनि 18, 14, 15 लगायतका वडाहरू चाहिँ अहिले पनि छानामुक्त भइसकेका छन् भने अरू वडाहरू यस आर्थिक वर्षमा हामीहरूले पूर्ण रूपले घोषणा गर्न सक्छौँ भन्ने विश्वास छ। त्यसकारणले विपदबाट निम्तिने जुन आगलगीबाट क्षति हुने कुरा थियो त्यो कुरालाई पनि हामीले लगभग अहिले जोखिमबाट मुक्त गर्ने काम चाहिँ गरेका छौँ भन्ने मलाई लाग्छ। त्यसै गरी हामीसँग विपद पर्दाखेरि दमकलको व्यवस्था छ, जेसिबीको व्यवस्था छ र अरू सामग्रीहरूको पनि हामीले व्यवस्था गरेका छौँ र घोराई उपमहानगरपालिकामा अहिले पानी कति परिरहेको छ, हावाहुरीको अवस्था कस्तो छ भनेर र एउटा चाहिँ घोराई उपमहानगरपालिकामा भूकम्प आउँदैछ भन्ने कुरा छोटो समयमा जानकारी पाउनको लागि हामीहरूले ताइवान सरकारसँग चाहिँ सम्झौता गरेर यी उपकरणहरू जडान गरेका छौँ। घोराई उपमहानगरपालिकामा 5वटा स्थानमा हामीहरूले त्यो सञ्चालन गरेका छौँ र यस्ता लगायत पोल्युसनको बारेमा धुलो धुवाँ कतिको छ भन्ने कुरा घोराई उपमहानगरपालिकाको एक स्थानमा हामीहरूले त्यो उपकरण जडान गरेका छौँ र अहिले घोराई उपमहानगरपालिकाको वातावरणको क्षेत्रमा हामीले सुधार गर्ने प्रयत्न गरेका छौँ। अब वृक्षरोपणका कार्यक्रमहरूलाई हामीले विशेष जोड दिएका छौँ। हाम्रो घोराई उपमहानगरपालिकाको सडक किनारहरूमा प्रायःजसो हामीले पिच बाटो जहाँ गर्छौँ त्यहाँ अनिवार्य बिरुवा रोप्ने कार्यक्रम रहेको छ र हामीले टोलवासीहरूलाई त्यो खालको वातावरण सिर्जना गरेका छौँ। अहिले घोराईको मुख्य बजारदेखि लिएर कटुवा खोलासम्म हामीहरूले त्यो काम गरेका छौँ र अहिले हरियाली प्रवर्धन गर्ने काम गरेका छौँ र वातावरणको क्षेत्रमा हामीहरूले अहिले धेरै काम गर्न सकेका छौँ भन्ने मलाई लाग्छ र विपदको क्षेत्रमा पनि यी कामहरू भएका छन्। त्यसै गरी सामाजिक सुधारको क्षेत्रमा हेऱ्यो भने अहिले हामीहरूले बाल मैत्री नगरपालिका घोषणा गर्न चाहिरहेछौँ। हामीहरूले धेरैजसो वडालाई अब बाल मैत्री वडा र बाल मैत्री शासन व्यवस्था स्थापना गर्ने गरी नै अहिलेसम्मको हाम्रो गतिविधि सञ्चालन छ र तालिमहरू दिएको छ, बाल क्लबहरू गठन भएको छ। प्रत्येक बालबालिकाको नाम दर्ता भएको हुनुपर्छ, उनीहरू स्कुल गएको हुनुपर्छ, उनीहरूको चाहिँ के अरे स्वास्थ्य जाँच भएको हुनुपर्छ। यी सबै कुराहरूलाई हामीले मापदण्ड पुरा गरेर धेरै वडाहरू अब बाल मैत्री वडा चाहिँ घोषणा गर्ने तयारी छन् र हामी नगरलाई बाल मैत्री नगर बनाउन चाहिरहेछौँ। त्यसै गरी अहिले लैङ्गिक हिंसाको कुरालाई पनि हामी अन्त्य गर्न चाहिरहेछौँ र प्रत्येक टोल विकास संस्थाले हामीले तालिम दिइरहेका छौँ, प्रशिक्षण गरिरहेका छौँ र कम्तीमा पनि हामीहरूले यो नगरलाई एउटा लैङ्गिक हिंसा मुक्त नगर बनाउन चाहन्छौँ। त्यसै गरी हामीहरूले प्रत्येक टोल विकास संस्थालाई सक्रिय बनाएर सरसफाइका कुरालाई, सौन्दर्यताका कुरालाई, त्यसै गरी आफ्नो टोलमा अहिले जति पनि चाहिँ बालबालिकाहरू अथवा पढ्ने विद्यार्थीहरूलाई अहिले पनि हामीहरूले विभिन्न विकृतिबाट जोगिनका लागि खास गरी लागु औषध चाहिँ बाट यस्ता लगायतका चिजहरूलाई दुरुत्सान गर्नका लागि हामी विभिन्न खालको तालिम गोष्ठी र सेमिनारहरू गर्दै आएका छौँ। त्यो कुराबाट पनि हामी समाजलाई अहिले सही दिशातिर लैजान प्रयत्न गरेको कुरा म राख्न चाहन्छु। त्यसै गरी हामीहरूले शिक्षा क्षेत्रमा पनि धेरै परिवर्तन गरेका छौँ। शिक्षा क्षेत्रको अवस्था हेऱ्यो भने घोराई उपमहानगरपालिकामा हामीहरूले पहिलोपटक सामुदायिक विद्यालयहरू सबै रीति नलागेको अवस्था र थोरै विद्यार्थी धेरै शिक्षक हुने अवस्था पनि थियो। त्यसलाई हामीहरूले बालबालिकाहरूको शिक्षाको ग्यारेन्टी गर्ने र गुणस्तरीय शिक्षा प्रदान गर्ने गरी कसरी जाने भन्ने विषयमा हामी छलफल गर्दा बाल शिक्षाबाट सुधार गर्नुपर्छ र बाल शिक्षाबाटै सुधार भएन भने त्यो विद्यार्थी आउने स्रोत टुट्छ र विद्यालयमा विद्यार्थी हुँदैनन् भनेर हामीले बाल शिक्षा सुधार गर्ने र त्यो जुन बाल शिक्षा थियो त्यसलाई विद्यालयमा सञ्चालन गर्ने गरी हामीहरूले त्यो खालको वातावरण बनाएर शिक्षा क्षेत्रमा हामीहरूले धेरै प्रगति गरेका छौँ। त्यसमा हामीहरूले मन्टेसोरी क्लास सुरु गर्न प्रयास गरेका छौँ र जहाँ विद्यार्थी छन् त्यहाँ शिक्षकको अभाव थियो, जहाँ विद्यार्थी कम छन् त्यहाँ विद्यार्थी शिक्षक बढी थिए, जसले गर्दा हामी दरबन्दी मिलान गर्न जरुरी थियो र घोराई उपमहानगरपालिकाले पहिलोपटक दरबन्दी मिलानको कार्यक्रम गर्यो र विद्यार्थी प्रशस्त भएको विद्यालयमा शिक्षक दरबन्दी पुग्यो, जहाँ कम थिए त्यहाँ चाहिँ घटेर गयो, जसले गर्दा शिक्षकहरूलाई घर पाएकभन्दा टाढा जानुपर्ने भयो। यसको कारणले गर्दा सबै शिक्षकहरूको एउटा चेतना के भयो भने हामीले विद्यार्थीहरूलाई राम्रो शिक्षा दियौँ भने हाम्रो विद्यालयमा विद्यार्थी भयो भने हामी घर नजिक पाएक पर्ने ठाउँमा पनि शिक्षा दिने आफ्नो पनि अवसर हुन्छ र हामी टाढा जान पर्दैन भन्ने खालको मानसिकता भयो भने सबैलाई चाहिँ शिक्षामा पहुँच पुर्याउनका लागि विषयगत शिक्षकहरू पुग्ने भइसकेपछि सबै शिक्षकहरूको प्रयास र हाम्रो निर्णयले गर्दाखेरि अहिले घोराई उपमहानगरपालिकामा सबै सामुदायिक विद्यालयहरूमा विद्यार्थी नअटाउने अवस्था सिर्जना भएर अहिले भौतिक संरचनाहरू थप
निर्माण गर्ने परिस्थिति सिर्जना भयो र हामीहरूले त्यो खालको वातावरण सिर्जना गर्यौँ। अर्कोतर्फ प्रस्तावित माविहरू छन्, प्राविका सरहरू चाहिँ प्रह चलाइरहनु भएको छ। प्रस्तावित निमावि छन् तर प्रह चाहिँ प्राविको शिक्षकले चलाइरहनु भएको थियो। तर हामीले अहिले प्रत्येक खुलेका के अरे माविका विद्यालयमा हामीहरूले थाई दरबन्दी सहितको मावि शिक्षक पठाएका छौँ र अर्कोतर्फ हामीहरूले निमाविको शिक्षक पनि अब जहाँ निमावि सञ्चालित छ प्रस्तावित, जहाँ शिक्षकहरू तह अनुसारको दरबन्दी छैन त्यहाँ चाहिँ दरबन्दी पुर्याउने काम हामीहरूले गर्दैछौँ, जसले गर्दाखेरि अहिले घोराई उपमहानगरपालिकामा जुन तह छ त्यही तहको चाहिँ शिक्षक नै प्रह छन् र त्यही खालको व्यवस्थापन भइरहेछ भन्ने खालको सन्देश हामी दिन चाहिरहेछौँ। त्यो खालको शिक्षामा वातावरण बनेको छ भने शिक्षा ऐन र शिक्षा नियमावली पनि हामीले सञ्चालन गरेका छौँ। सामुदायिक विद्यालयबाट एसई गरेको, सामुदायिक विद्यालयबाटै कक्षा 11 र 12 पास गरेर पनि डाक्टर इन्जिनियरमा नाम निकाल्न सफल भएर अध्ययनरत विद्यार्थीहरूमध्ये उत्कृष्ट विद्यार्थीहरूलाई हामीहरूले छात्रवृत्ति दिने व्यवस्था मिलाएका छौँ। किन यसो गरेका छौँ भने सामुदायिक विद्यालयमा पनि गुणस्तरीय पढाइ हुन्छ, सामुदायिक विद्यालयमा कम खर्चबाट समान शिक्षा लिन सकिन्छ भन्ने कुराको सन्देश दिन चाहिरहेछौँ र त्यसबाहेकका हाम्रो संस्थागत विद्यालयहरू पनि घोराई उपमहानगरपालिकामा सञ्चालित छन् र संस्थागत विद्यालयलाई पनि हामीहरूले नियमन गर्ने, उहाँहरूको अनुगमन गर्ने, उहाँहरूलाई व्यवस्थित गर्ने कुरामा घोराई उपमहानगरपालिकाले कानुन बनाएर अगाडि बढेको छ र अहिलेसम्म हामीहरूले संस्थागत विद्यालयहरूले छात्रवृत्तिको व्यवस्था गर्ने कुरामा परीक्षा लिएर गर्न लगाएका छौँ। त्यसै गरी संस्थागत विद्यालयहरूको सञ्चालन, त्यसको चाहिँ अनुमति हामीहरूले सबै कुराको अनुगमन गरेर मात्रै गरेका छौँ। यसको फी निर्धारण गर्ने कुराहरू, शुल्क निर्धारण गर्ने कुराहरूमा पनि उहाँहरूसँग छलफल गरेर निर्णय गरेर मात्रै नियन्त्रित गरेर गरेका छौँ। त्यसकारणले घोराई उपमहानगरपालिकामा निजी क्षेत्रका विद्यालयलाई पनि सरकारी तवरबाट जुन खालको एउटा कानुनी व्यवस्था छ त्यसअनुसार सञ्चालित गर्न हामी सफल भएका छौँ। त्यसो भावनाले शिक्षा क्षेत्रको, स्वास्थ्य क्षेत्रको काम गरिरहेछौँ भने अर्कोतर्फ हामीहरूले घोराई उपमहानगरपालिकालाई आत्मनिर्भर बनाउनका लागि कृषि र एउटा भेटनरी क्षेत्रको विकासलाई पनि त्यतिकै जोड दिएका छौँ। अहिले थुप्रै चाहिँ के अरे कृषि फर्महरू खुलेका छन्। हाम्रो यहाँ बाख्रा फर्महरू खुलेका छन्, गाई फर्महरू खुलेका छन्, त्यसै गरी भैँसी पालन व्यवसायहरू खुलेका छन्, कुखुरा पालन व्यवसाय, बट्टाई व्यवसायहरू विभिन्न कार्यक्रमबाट हामी सञ्चालन गरेका छौँ र तालिमको व्यवस्था गरेका छौँ र फर्म सञ्चालन गर्नेहरूलाई यान्त्रिकरण गर्नका लागि यन्त्र उपकरण, कृषि उपकरणहरू, ट्र्याक्टरहरू, जोत्ने चाहिँ के अरे सामग्रीहरू, यी सबै कुराहरूले अनुदानमा वितरण गरिरहेका छौँ। मल बिउका कुराहरू पनि हामीले उन्नत बिउ रोप्न र मलमा पनि हामीहरूले मल सरकारले छुट दिइरहेको छ भने बिउ र कीटनाशक औषधिमा पनि हामीले छुट गर्ने व्यवस्था गरेका छौँ, जसले गर्दाखेरि अहिले कृषिमा आधुनिकीकरण र व्यवसायीकरण गरेको छ। अहिलेसम्म घोराई उपमहानगरपालिका दुधले आत्मनिर्भर भएको छ, महले आत्मनिर्भर भएको छ। त्यसै गरी हामीहरूले घोराई उपमहानगरपालिकामा कुखुरा र अन्डा उत्पादनले आत्मनिर्भर भएको छ। यी बाहेक टमाटरले पनि उत्पादनले आत्मनिर्भर भएको छ, तरकारी पनि व्यापक उत्पादन भइरहेको छ। जसले गर्दा घोराई उपमहानगरपालिकामा अब क्रमशः आत्मनिर्भर घोराई बनाउनका लागि हामी कृषि क्षेत्र र ग्रामीण क्षेत्र र शहरी क्षेत्रको पनि निर्धारण गरेका छौँ। जथाभावी अब प्लटिङ गर्ने कुरालाई पनि हामी रोक लगाएका छौँ र कानुन बनाएर हामीहरूले सडक क्षेत्रदेखि दायाँ बायाँ कतिमा हामीहरूले घर चाहिँ बनाउन पाउने अथवा चाहिँ बस्ती विकास गर्न पाउने भन्ने कुराको निर्धारण गरेका छौँ। जसले गर्दा हामीहरू अहिले त्यो कुरालाई मध्यनजर गरेर कृषि क्षेत्रको विकास र घोराई उपमहानगरपालिकालाई आत्मनिर्भर र रोजगारमूलक चाहिँ के अरे व्यवसाय सञ्चालन गर्नमा विशेष जोड दिएका छौँ। उद्यमीहरू सञ्चालन गर्नका लागि पनि हामीहरूले त्यत्तिकै अहिले आर्थिक क्षेत्रको विकासको लागि सहयोग गरिरहेका छौँ। उद्यमीहरूलाई तालिम दिने कुराहरू, अनुदान दिने कुराहरू, सिप सिकाउने कुराहरू गरेका छौँ भने अहिले हामीहरूले पर्यटन क्षेत्रको विकासको लागि पनि त्यत्तिकै हामीले जोड दिएका छौँ। पर्यटन क्षेत्रको हिसाबले हेऱ्यो भने घोराई उपमहानगरपालिकामा अहिले हामीले 26वटा त ताल बनाइसक्यौँ जहाँ ढुङ्गा सवार हुन्छन्, जहाँ पानी ठुल्ठुला ताल बनेका छन्। त्यसै गरी चाहिँ मठ मन्दिरहरू छन्, धार्मिक संस्थाहरू छन्। यी लगायतका हाम्रो मनोरञ्जन युक्त मनरमक चाहिँ के अरे स्थानहरू छन्। अहिले घोराईमा चाहिँ हाम्रो घोडदौरा भयो, त्यसपछि गएर हाम्रो मौलाकोट भयो, त्यसै गरी हाम्रो सवारीकोट भयो। यी धेरै ठाउँहरू छन् जहाँ राम्रा स्थानहरू छन्। दाङको धेरै भ्यालीहरू चाहिँ देख्न सकिन्छ, भ्यू टावरहरू चाहिन्छन्। यस्ता स्थानहरू पनि हामीले एउटा विकसित गर्न कार्यक्रमहरू अगाडि बढाएका छौँ र बाटाका पहुँचहरू पनि पुर्याइरहेका छौँ। त्यसकारणले हामीले पर्यटन क्षेत्रको माध्यमबाट पनि यहाँको सांस्कृतिक क्षेत्रको विकास गर्न पनि त्यत्तिकै चाहिरहेका छौँ। घोराई उपमहानगरपालिकाले थारू भाषाको लाई हामी सरकारी कामकाजको भाषा चाहिँ सञ्चालन गरिरहेका छौँ
छौँ भने थारू भाषामा पनि शिक्षा दिनुपर्छ, यो बोलीचालीको भाषामा सीमित हुनु हुँदैन, यो भाषालाई पनि हामीहरूले विकास गरेर लैजानुपर्छ भनेर र आफ्नो मातृभाषामा पनि त्यो पढ्ने अवसर पाउनुपर्छ भन्ने हिसाबले अब घोराई उपमहानगरपालिकाले पाठ्य पुस्तक तयार गर्दैछ, पाठ्यक्रम तयार गरिसकेको छ र यो निर्णय भएर अगाडि बढिरहेको हुनाले हामी छिटै यो कार्यान्वयन गर्छौँ र घोराई उपमहानगरपालिकामा भाषागत रूपमा पनि अब पढाइहरू सुरु भएका छन् भन्ने कुरा राख्न चाहन्छु। यी लगायतका हामीले धेरै सुधारका कामहरू गरेका छौँ र घोराई उपमहानगरपालिकालाई एउटा सुशासन दिनका लागि, पारदर्शी गर्नका लागि नियमित हामीहरूले चौमासिक रूपमा यो सार्वजनिक सुनवाई कार्यक्रमहरू गरिरहेका छौँ। हाम्रो जति पनि निर्णयहरू भएका छन् वेबसाइटमै राख्ने गरेका छौँ। सूचना प्रत्येक नागरिकले पाउनुपर्छ र के गतिविधिहरू भइरहेछन् भन्ने कुरा समेत हामीहरूले सूचनाको प्रवाह गरिरहेको कुरा म राख्न चाहन्छु। यी धेरै कामहरू हामीहरूले सञ्चालन गरेका छौँ। यस बाहेकका पनि समाज सुधारका थुप्रै कामहरूमा हाम्रो गतिविधि भइरहेको कुरा म राख्न चाहन्छु। यो पछिल्लो 2 वर्षको अवधिमा कोभिड सङ्क्रमणको जोखिमका कारण धेरै पालिकाहरूले धेरै ठाउँमा चाहिँ काम गर्न नपाएको अवस्था छ, तर यहाँ उपलब्धि हासिल भयो। कसरी चाहिँ सम्भव भयो कि यो बिचमा चाहिँ कसरी काम गरियो? धन्यवाद। यो अत्यन्त चुनौतीपूर्ण अवस्थामा हामीहरू यहाँको भौतिक संरचना निर्माण गर्नेदेखि लिएर सामाजिक सुधारका कामहरू गरेका छौँ। यो एकदम महत्त्वपूर्ण प्रश्न छ। पहिलो कुरा मान्छेको जीवन बाँच्नु हो र बचाउनु हो। पहिलो कुरा जीवन भएन भने अरू विकास निर्माणको अर्थ हुँदैन भन्ने कुरालाई हामी त्यो मध्यनजर गरेर सबै नागरिकहरूलाई, यहाँका व्यवसायीहरूलाई, यहाँका समाजसेवी, बुद्धिजीवी लगायत यहाँका चाहिँ नागरिक समाज, पत्रकार महासङ्घ लगायत यहाँका स्वास्थ्यकर्मी सबैसँग हामीहरू अन्तर्क्रिया गऱ्यौँ। यहाँको जिल्ला प्रशासन, प्रहरी, सुरक्षा निकाय सबैसँग समन्वय गर्दाखेरि हामीहरूले पहिलो कुरा सुरक्षा कसरी हुन्छ भन्ने कुरालाई यो जोखिमबाट बच्नको लागि, कोभिड-19बाट बच्नका लागि पहिलो प्रयत्न गऱ्यौँ र त्यसको साथसाथमा सबै नागरिकहरूलाई हामीले वडा-वडामा अनुरोध गऱ्यौँ, माइकिङ गऱ्यौँ। तपाईँहरूले सबैले जुन खालको स्वास्थ्य मापदण्ड तयार गरिएको छ सरकारको तर्फबाट, जे कुरालाई निर्देशित गरेको छ त्यो पालना गरिदिनुहोस् र हामी बचौँ र सबैलाई बचाउँ भन्ने उद्देश्यका साथ हामीहरूले त्यो कुरामा सचेत गरायौँ र सबैको सहयोग रह्यो र त्यो काम गर्न सक्यौँ। त्यसपछि बल्ल हामीहरूले विकास निर्माणको कामलाई अगाडि बढाउन प्रयत्न गऱ्यौँ। त्यो गर्नको लागि ठेका टेन्डर भएका ठेकेदारहरूले अथवा निर्माण व्यवसायहरूले स्वास्थ्यको मापदण्ड पुरा गरेर उहाँहरूले आफ्नो कामदारहरूलाई निश्चित स्थानमा राखेर त्यो ठुला कामहरू गर्नका लागि हामीहरूले अनुमति दियौँ र ओसार पसारको लागि हाम्रो जिल्ला प्रशासनबाट निर्णय भएर सबै राजनीतिक दल, यहाँका चाहिँ सुरक्षाकर्मी अनि जिल्ला प्रशासनका प्रमुख लगायत सबैको र राजनीतिक दलका र सबै पालिका प्रमुखहरूको चाहिँ सहमतिमा हामीहरूले त्यो कामलाई अगाडि बढाउँदा घोराई उपमहानगरपालिकाले यो कामलाई छिटो छरितो गर्ने काममा प्रयास गर्यो, जसले गर्दाखेरि घोराई उपमहानगरपालिकाले पूर्वाधारतर्फको बजेट पनि धेरै खर्च गर्न सक्यो र हामीहरू सफल भएका छौँ। 2 वर्षभित्र हामीलाई लाग्थ्यो यहाँ अत्यन्त धेरै चाहिँ व्यवसायमा धराशय भएको छ, पर्यटन क्षेत्रकोमा धराशय भएको छ, पेसा रोजगारमा कमजोर भएको छ, यहाँका मजदुरहरूलाई समस्या भएको छ भनेका थियौँ। तर पनि हामीहरूले जसलाई खानै अभाव थियो त्यस्तालाई पनि हामीहरूले कामको मौका दिएर खानको लागि व्यवस्था गऱ्यौँ र हामीहरूले कम्तीमा पनि यहाँको भौतिक पूर्वाधारका कामहरू पनि गर्न सफल भयौँ र आउँदा दिनहरूमा पनि नागरिकहरूकै सहयोगले, राजनीतिक दलहरूकै सहयोगले, यहाँको प्रशासन, सुरक्षा निकाय लगायत नागरिक समाज, पत्रकार महासङ्घ लगायत सबै सङ्घ संस्थाको सहयोगले नै आगामी दिनमा पनि हामी त्यो काम गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ र कोभिडको बावजुद पनि हाम्रो राजस्व पनि वृद्धि भएर गयो। राजस्व पनि नागरिकहरूले यति बेला आफ्नो थुप्रै समस्याहरू हुँदाहुँदै पनि सरकारको चाहिँ कामकाजको लागि आफूले जिम्मेवारी वहन गर्ने, दायित्व पुरा गर्ने कुरामा पनि घोराई नगरवासीहरूले पूर्ण रूपले सहयोग गर्नुभएकै कारणले घोराई उपमहानगरपालिकामा हामीले आकलन गरे भन्दा पनि बढी राजस्व समेत सङ्कलन गर्न सफल भएको छ, जसले गर्दाखेरि कोभिडको बीचमा, महामारीको बीचमा पनि घोराई उपमहानगरपालिकाले हाम्रो यहाँका कर्मचारीहरूको, यहाँको स्वास्थ्यकर्मीहरूको, यहाँहरूको चाहिँ जनप्रतिनिधिहरूको अमूल्य चाहिँ सहयोग छ, पत्रकारजीहरूको अमूल्य सहयोग छ, जसले गर्दा हामीहरू यो काम चाहिँ पुरा गर्न सकेका छौँ भन्ने कुरा म राख्न चाहन्छु। हवस् त, आजको लागि घोराई दर्पणको यो श्रृङ्खला यति नै। आगामी महिनाको पहिलो शुक्रबार राति 9 बजे फेरि घोराई दर्पणको नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तु लिएर आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।